यो के बजार आयो यो? बेत्रपति हो। ए बेत्रावतीकै छेउ हो। उहिले चाहिँ नि तिब्बतको लडाइँमा चाइनाले पेलेर यहाँसम्म ल्याएको हो नि त नेपाली सेनालाई। यहाँ आएपछि बेत्रावतीमा सम्झौता भएको नि त। 600 सेना मर्यो अरे हो नेपालको त्यतिखेर। भन्थे त नेपाल त होइन जितेर त माथि कुतीसम्म पुर्याएको नि केरुङजम्मै कब्जा गरेको नि नेपाली सेनाले। तर अब त्यो तिब्बतको राजाले गुहार मागेर चाइनासँग शरण परेर चाइनाले त्यतिखेरै 10,000 सेना उतारेर यहाँ बेत्रावतीसम्म पेलेर ल्याएको नेपाली सेनाले। 400 जना सेना त माथि रसुवागढीमा मरेको रे नेपालको त्यतिखेर। 3500 चाहिँ रासन दाल चामल बोक्ने मात्रै मान्छे थियो भनेपछि कति सेना थियो होला त्यतिखेर? 1 लाखभन्दा बढी सेना थियो होला नेपालको सेना है। त्यस्तो बाटो गएर त्यो अहिले चाहिँ नि अब हेलिकप्टर गरेर गए मात्रै हो। त्यस्तो बाटो हिउँमा गएर कसरी देश जितेर आएला है अर्को ठाउँमा? पहिलेको मान्छेहरू कसरी लडाइँ गरेर होला त्यो भिरको बाटो हिँडेर गएर हामी हेर्दा रिङ्गौटो चल्छ।